नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। हाम्रो शास्त्रमा एउटा श्लोक छ, बाधे बाधे जायते तत्त्वबोध, अर्थात् कुनै पनि विषयमा तर्क वितर्क गरेर मात्रै तथ्यको नजिक पुग्न सकिन्छ। तर वर्तमान समयमा नेपाली समाजमा यस्तो मुडे असभ्य प्रवृत्ति हावी हुन थालेको छ कि हामी कुनै पनि विषयमा आफूले सोचेको भन्दा फरक अरूले सोचेको, आफूले बुझेको भन्दा फरक अरूले बोलेको अथवा लेखेको देख्न सुन्न चाहदैनौँ। गाली गलौज र सत्तो सराप गरेर विचारको उत्तर विचारले तर्कले होइन कि गाली गलौज गरेर सत्तो सराप गरेर दिने प्रचलन समाजमा व्यापक रूपमा बढेको छ। वर्तमान समयमा नायक पूर्ण विक्रम पल शाह र एक नाबालिग भनिएकी, जसको उमेर नाबालिग बताइएको छ, ती नायिका बीच भएको सम्बन्ध र बलात्कार सम्बन्धी जाहेरीको विषयमा जुन विवाद समाजमा व्याप्त भयो, व्यापक रूपमा जुन विवाद बढ्यो, पहिलो कुरा त अदालतमा विचाराधीन रहेको मुद्दामा यस्तो विवाद हुनै पर्ने थिएन। अर्को कुरा, आफूलाई सही लागे पनि गलत लागे पनि कसैले आफ्नो विचार व्यक्त गर्न पाउने त उसको नैसर्गिक स्वतन्त्रता हो नि। तर यहाँ भिडले जे सुन्न चाहन्छ अथवा अर्को पक्षले जे सुन्न चाहन्छ त्यही बोल्नुपर्ने बाध्यता छ। कोही बाध्यताले त्यही बोलिरहेका छन् र त्यो बोल्न नसक्नेहरू बोल्न डराउनु पर्ने अवस्था सृजना भएको छ। एक पक्ष पल शाहलाई बलात्कारी नै देखिरहेको छ जबकि त्यो प्रमाणित हुन बाँकी नै छ, र अर्को पक्षले फेरि पल शाहलाई निर्दोष र ती गायिकालाई दोषी ठहराएर आन्दोलन नै गरिरहेको छ। जबकि तपाईँ हामी जति दुविधामा भए पनि कानुन स्पष्ट छ र यदि प्रमाणित भयो भने त्यसको सजाय, त्यो अपराधको दण्ड पनि कानुनमा स्पष्ट उल्लेख गरिएको छ। यो एउटा पाटो भयो। तर यो घटनाले एउटा अर्को पाटो पनि देखायो। यो घटनाले हामीले हेरिरहेको रङ्गीन चाँदनी पर्दाभित्रको कालो पक्षलाई देखायो। कलाकारहरू बीचका आपसी प्रतिशोध, षड्यन्त्र, व्यक्तिगत गोपनीयताहरू जसरी छरपष्ट भए, छताछुल्ल भएर पोखिए, यसले यो प्रश्न गर्न बाध्य बनायो कि जुन चलचित्रहरूले हामीलाई नैतिकता, प्रेम, विश्वास, चरित्र, मर्यादा जस्ता शब्दहरूको पाठ सिकाउँछन् आफ्ना कथा मार्फत, तिनै चलचित्रमा, तिनै कथामा अभिनय गर्ने कलाकारहरूका लागि कतै यी शब्दहरू डिक्सनेरीमा मात्रै सीमित भइरहेका त छैनन्। त्यसो हो भने जति नाम हुन्छ, जति प्रतिष्ठा त्यो क्षेत्रले दिन्छ, त्यति नै धेरै बदनामी पनि हुन सक्ने रहेछ, त्यति नै धेरै व्यक्तित्व, गोपनीयता, छताछुल्ल, छरपष्ट पनि हुन सक्ने रहेछ। त्यसो भए भावी पिँढी, हाम्रा छोराछोरी, भाइ बहिनीहरू मनोरञ्जन उद्योगतर्फ, चलचित्र क्षेत्रतर्फ किन, के देखेर आकर्षित हुने, यो प्रश्न पनि अहिले महत्त्वपूर्ण रूपमा आएको छ। यी यावत विषयहरूमा आज यो कुनै एउटा मुद्दामा मात्रै होइन, यी दुई पात्रको विषयमा मात्र होइन, यो प्रवृत्तिको विषयमा, यो प्रवृत्तिसँग जोडिएका विविध पक्षहरूको विषयमा समाजका दुई मूर्धन्य व्यक्तित्वहरूसँग हुनेछ बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु। आज हामीसँग नेपाली चलचित्रको एउटा जिउँदो इतिहास, ट्रक ड्राइभर र अल्लारे जस्ता नेपाली चलचित्रहरूका निर्माता अशोक शर्मा सर अतिथिको रूपमा हुनुहुन्छ। यसै गरी हामीसँग वरिष्ठ अधिवक्ता, कानुनका जानकार, व्याख्याता दिनेश त्रिपाठी अतिथिको रूपमा हुनुहुन्छ। कतिपयलाई आजको यो प्यानल हेर्दा हाम्रा दर्शकहरूलाई लाग्न सक्छ कि यो त एक महिलासँग पनि जोडिएको विषय हो र यसमा कोही महिला अधिकारवादी पनि हुनुपर्थ्यो अथवा महिलाहरूको पक्षमा बोल्ने कोही हुनुपर्थ्यो, कोही महिला पनि हुनुपर्थ्यो प्यानलमा भन्ने लाग्न सक्छ। तर यो समाजसँग जोडिएको विषय हो र आज हामी पात्रहरूको विषयमा होइन, प्रवृत्तिको विषयमा कुरा गर्न गइरहेका छौँ। त्यसकारण समाजसँग जोडिएको प्रवृत्तिमा, यो समाजसँग जोडिएको विषयमा हामी लैङ्गिक विभेदभन्दा माथि उठ्नुपर्छ। त्यसकारण आज हाम्रा दुवै अतिथिहरू पुरुष नै हुनुहुन्छ संयोगवश, र हामीसँग सहभागीको रूपमा पद्मकन्या क्याम्पसका विद्यार्थी बहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र बहस प्रारम्भ गर्नुभन्दा अघि, आजको विषयमा बहसको उठान गर्नुभन्दा अघि यो विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ।
नाबालिगको यौन उत्पीडनको घटनामा समेत किन विभाजित छ हाम्रो समाज? नेपाली चलचित्र क्षेत्रमा परिचित कलाकार पूर्ण विक्रम अर्थात् पल शाहले जबरजस्ती गरेको भनी एक नाबालिगले जाहेरी दिएपछि शाह अहिले प्रहरी हिरासतमा छन्। यस घटनामा कला क्षेत्र मात्र नभएर यसको जानकारी राख्ने समाजको ठूलो हिस्सा खुलेरै नाबालिगको पक्षमा बोल्नु पर्नेमा अत्यन्तै विभाजित देखिन्छ। यस्तो हुनुमा मुख्य 4 कारण देखिन्छन्। 1. शाह लोकप्रिय कलाकार भएकाले उनका प्रशंसकले देखाएको अनावश्यक सहानुभूति। नाबालिग भनिएकी एक किशोरीलाई जबरजस्ती गरिएको घटनामा समेत कलाकारहरूको एउटा समूह र आम समाजको एउटा हिस्सा खुलेरै पल शाहको पक्षमा वकालत गरेको देखिन्छ। पल शाह आफैमा नाम चलेका कलाकार भएकाले उनी प्रतिको माया र सहानुभूतिको रूपमा प्रशंसकले उनले गरेको भनिएको कानुनी अपराधलाई अनदेखा गरेको हुन सक्छ। 2. कला क्षेत्रको विकृति बाहिर आउँदा लहरो तान्दा पहरो झर्ला भनेर डराएका केही तत्त्वहरू। पीडित भनिएकी नाबालिग समेत कलाकार नै रहेको अवस्थामा कलाकारहरूको अर्को समूह चुप बस्नु या शाहको बचावमा देखिनुले यो क्षेत्रमा त्यस्ता अपराधका घटनालाई थामथुम पारी सामान्य रूपमा लिने प्रवृत्तिको उपजको रूपमा हेरिएको छ। महिला कलाकारहरू विशेष गरेर नवप्रवेशी कलाकारमाथि कास्टिङ काउचको नामदेखि अन्य बहानामा यौन उत्पीडन गरिने कुरा पहिले पनि सुनिने गरेको हो। कतै हाम्रो कला क्षेत्रमा यस किसिमका घटना भइरहने र पीडित चुपचाप बस्ने अवस्था विरुद्ध भएकाले कला क्षेत्रको एक अंशले नै यसलाई सामान्यकरण गर्न खोजेको त होइन भन्ने आशंका उब्जिएको छ। 3. नाबालिगको अधिकार एवं निजलाई जबरजस्ती गरेमा हुने अपराध सम्बन्धी कानुनी व्यवस्थाबारे अनभिज्ञ हुनु। जबरजस्ती करणी अर्थात् बलात्कार सम्बन्धी कानुनी प्रावधान मुलुकी अपराध संहिता 2074 को दफा 219 मा रहेको छ। यस दफाको उपदफा 2 अनुसार कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिन्छ। नाबालिगसँग हुने शारीरिक सम्बन्ध जस्तो सुकै अवस्थामा पनि अर्थात् मन्जुरी लिएरै गरेको भए पनि बलात्कार मानिने हाम्रो कानुनी व्यवस्थाबारे अनभिज्ञ रहेकाले पनि पहिले मिलेर सबै गर्ने, अहिले कुरा नमिलेपछि केटालाई फसाउन यस्तो गर्ने भन्ने जस्ता हल्का तर्क प्रस्तुत भएका हुन्। नाबालिग शारीरिक सम्बन्धको लागि तयार नहुनु एवं निर्णय क्षमता समेत नहुने वैज्ञानिक कारणको आधारमा नै यी कानुनी प्रावधानको तर्जुमा भएको हो। आम समुदाय विशेष गरेर नाबालिगको सुरक्षाका मामिलामा जोखिमपूर्ण मानिएका मनोरञ्जन लगायतका क्षेत्रमा यो कानुनी प्रावधानको पर्याप्त जानकारी भएमा यसले कानुनी सजायको डर पैदा गर्ने र ती क्षेत्रमा हुन सक्ने सम्भावित अपराध न्यूनीकरण गर्न सहयोग पुग्छ। 4. लैङ्गिक विभेदयुक्त हाम्रो सामाजिक मनोदशा। लैङ्गिक विभेद हाम्रो समाजमा अझै पनि व्याप्त छ। यसले पुरुषलाई जे गर्न पनि स्वतन्त्रता दिने, अझ त्यस पुरुषको प्राकृतिक गुण मान्ने र महिलालाई भने आफ्नो सुरक्षा आफै गर्नुपर्ने भन्ने जस्तो मनोविज्ञान निर्माण गरेको छ। त्यसैले त महिला पुरुषसँगै हिँडेमा, काम गरेमा, हाँस्ने बोल्ने गरेमा पुरुषलाई शारीरिक रूपमा नजिक हुन मन्जुरी दिएको अर्थ्याउन भ्याउँछन् हाम्रो समाज। जबसम्म यो विभेदयुक्त सामाजिक चिन्तन परिवर्तन हुँदैन तबसम्म महिलालाई नै गलत देखाउने र यौन उत्पीडनका अपराधमा समेत खुलेर पीडितका पक्षमा बोल्न हाम्रो समाज हिचकिचाइरहन्छ। अनि पक्षमा बोल्ने पनि त्यसरी केटी मान्छे बाहिर चाहिँ जान नहुने, आफ्नो सुरक्षा अनि इज्जतको आफै ख्याल राख्नुपर्ने जस्ता तर्क गरी फेरि पनि पीडित महिलालाई नै दोषी देखाइरहन्छन्। तसर्थ नाबालिगहरूको सुरक्षाका लागि कानुन कार्यान्वयन सँगसँगै सामाजिक चिन्तनमा समेत व्यापक परिवर्तन जरुरी छ। म अशोक शर्मा सरबाट बहस प्रारम्भ गर्न चाहन्छु। उहाँ नेपाली चलचित्रका दिग्गज निर्माता हुनुहुन्छ। अशोक सर, यो जुन घटना परिघटना अहिले प्रकाशमा आएको छ, हुन त यो मुद्दा अदालतमा विचाराधीन छ, तर खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ समाजमा एक प्रकारको बहस, एक प्रकारको विवाद भइरहेकै छ। तपाईँ एउटा चलचित्रको मूर्धन्य व्यक्तित्वको आँखाबाट हेर्दा, चलचित्र कर्मीको आँखाबाट हेर्दा, जो भगवान रूपी दर्शक तपाईँहरू भन्नुहुन्छ, भगवानको अर्थ त धर्म पनि हो, न्याय पनि हो, यो घटनामा हामी दर्शकहरूले के न्याय गरिरहेका छौँ? अथवा यस्ता घटनाहरू जब जब घट्छन् समाजले के साँच्चीकै न्याय गर्न सकेको छ? के लाग्छ तपाईँलाई? मलाई चाहिँ के लाग्छ भने यो जुन किसिमले चाहिँ किटानी जाहेरी छ, बलात्कारको आरोप लागेर भएको छ, मलाई यो चाहिँ एउटा दुर्घटना हो जस्तो लाग्छ, होइन?
किन भन्दाखेरि अब यो करिब करिब 2 वर्षदेखि उनीहरू एउटा रिलेसनमा बसेको भन्ने कुराहरू आइरहेछ। अब त्यो हामीले त देखेका छैनौँ, थाहा छैन होइन। तर उनीहरूको त्यो जुन अडियो टेपहरू बाहिरिएको छ त्यसमा अब धेरै कुराहरू चाहिँ प्रष्ट पनि भइरहेछ होइन। अब मलाई जहाँसम्म लाग्छ अब कानुनले के भन्छ, हाम्रो दिनेश सरले त्यो कुरो भन्नु होला होइन। हजुर। तर अब मलाई के लाग्छ भने यो कुरोलाई चाहिँ अब पल शाहको साइडबाट हेर्ने हो भने पल शाहले यो कुरोलाई म्यानेज गर्न नसकेको जस्तो लाग्छ मलाई। अब उनीहरू चाहिँ त्यत्रो लामो समयसम्म 2 वर्षसम्म रिलेसनमा बसे र अब हुनसक्छ मेबी पलले उसलाई इग्नोर गर्न थाल्यो होला। इग्नोर गर्न थालेपछि एउटा नारी स्वभाव हो, उसले आफूलाई चाहिँ इन्सेक्योर फिल गरेर यो कदम पनि उठाएको हुनसक्छ, एउटा पाटो। अर्को पाटो भनेको अब त्यो अडियो टेपहरूमा जुन देखिन्छ त्यो देखिँदाखेरि केही मान्छेहरूले चाहिँ त्यसलाई प्रोभोक गरेको जस्तो पनि देखिन्छ होइन। तर जे होस्, मेरो भनाइ के छ भन्दाखेरि यो यस्तो किसिमको चाहिँ घटनाहरू चलचित्र क्षेत्रमा देखिनु हुन त समाजका विभिन्न समाजका विभिन्न चाहिँ ठाउँहरूमा यस्ता घटनाहरू छन्। तर अब यो हाम्रो चाहिँ अलिकति हामी सार्वजनिक जीवन जिउने व्यक्ति भए हुनाले सार्वजनिक जीवन जिउने व्यक्तिहरू अझ बढी सतर्क, आदर्श हुनुपर्ने, अनुकरणीय हुनुपर्ने हो नि। एकदमै अनुकरणीय नै हुनुपर्छ, आदर्श नै हुनुपर्छ। त्यो व्यक्तिले जुन व्यक्तिले सार्वजनिक जीवन जिउन इच्छा गर्छ त्यो व्यक्तिले धेरै कुरोहरू सेक्रिफाइस गर्नुपर्छ। तपाईँलाई म एउटा प्रश्न अलिक फरक प्रसङ्गमा सोध्न चाहेँ। तपाईँले प्रेमको विषयमा चलचित्रहरू त बनाउनुहुन्छ, प्रेम भन्ने कुरामा विश्वास पनि गर्नुहुन्छ, विद्यमान हुन्छ भन्ने कुरामा? डेफिनेटली प्रेममा अनि त यदि ठुलो त्यसो हो शक्ति भने छ। सर प्रेममा ठुलो शक्ति भन्ने छ। कुरामा विश्वास गर्नुहुन्छ भने, प्रेममा शक्ति हुन्छ अथवा प्रेम विद्यमान छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ भने यो एउटा व्यवस्थापनको कमी मात्रै भनेर यसलाई पन्छाउन मिल्ला र एउटा नैतिक रूपमा त यो एक प्रकारको अपराध नै हो नि। यदि ती गायिकाका सपनाहरूमाथि कुठाराघात भएको हो भने धोका त हो नि यो एक प्रकारको। होइन, म त्यही भन्दैछु। डेफिनेटली चाहिँ उनीहरू बिचको पहिलो भेट पक्कै पनि एकदमै सुमधुर रह्यो होला होइन। अब त्यो बहिनीले पनि अब पल शाह एउटा स्टार, अब ऊ पनि एउटा कलाकारको रूपमा अघि बढ्न चाहिँ इच्छा राखेर नै त्यहाँ चाहिँ इन्भल्भ भएको देखिन्छ। त्यो भएपछि एउटा अलिकति इस्ट्याब्लिस एक्टरले एउटा अपकमिङ एक्टरहरूलाई चाहिँ अलिकति सपोर्ट मिल्यो भने डेफिनेटली आफ्नो करियरलाई बेटर बनाउन सकिन्छ भन्ने आकाङ्क्षा सबैको हुन्छ। त्यो प्रायः हाम्रो क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा होस् त्यो सबैले एउटा चाहिँ आकाङ्क्षा राख्छ। अब त्यो आकाङ्क्षा राखेको कारणले उसलाई चाहिँ एक्सप्लोइट गर्नु अथवा एक्सप्लोइटेसन गर्नु त्यो चाहिँ कम्प्लिटली गलत हो। तर वास्तवमा उनीहरू बिचमा चाहिँ एउटा राम्रो सम्बन्ध थियो भने त्यो सम्बन्ध अहिले यो अवस्थामा आउन नहुने हो। अब त्यसलाई चाहिँ उनीहरूले दीर्घकालीन रूपमा एउटा आफ्नो सम्बन्धलाई स्थापित गर्न सक्नु पर्थ्यो होइन। त्यसकारणले अब यहाँ के छ भने पल शाहमा बढी चाहिँ मान्छेहरूले आरोप लाउन सक्ने सम्भावना बढी किन छ भन्दाखेरि पल शाह एउटा स्टार हो र त्यो बहिनी चाहिँ भर्खर अपकमिङ चाहिँ उसले आफूलाई स्थापित गर्नलाई यो क्षेत्रमा सङ्घर्षरत एउटा चाहिँ कलाकार हो। त्यसकारणले बढी दायित्व चाहिँ डेफिनेटली पल शाहकै हुन्छ। अब त्यसमाथि पनि अब त्यो बहिनी नाबालिग भएको चाहिँ प्रमाणितहरू भइरहेको अवस्था छ भनेपछि त्यो अझ चाहिँ बढी पल शाहको दायित्व चाहिँ अलिक बढी नै हुनु पर्थ्यो। यहाँ दिनेश सर हुनुहुन्छ हामीसँग, कानुनको जानकार हुनुहुन्छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। दिनेश सर, जस्तो कानुन र समाजको बिचमा एउटा कन्ट्राडिक्सन देखियो क्या यहाँ। मुलुकी अपराध संहिताले चाहिँ तपाईँको 16 देखि 18 वर्षसम्म, जो चाहिँ 18 वर्ष पुगेको हुँदैन, जो नाबालिग हुन्छ 18 वर्षभन्दा मुनिको होइन, उहाँहरूसँग चाहिँ सहमतिमै सम्बन्ध भएको भए पनि त्यसलाई बलात्कारै मान्छ। कानुन त स्पष्ट छ नि यो कुरामा। अब यहाँ के कन्ट्राडिक्सन भयो भने कतिपयको तर्क के छ भने
जैविक रूपमा त उनीहरू सक्षम भइसकेका हुन्छन्। 16-17 वर्ष भनेको त जैविक रूपमा सक्षम हुने उमेर हो, सहमति दिन सक्ने उमेर हो भन्ने पनि केही एकतर्फीको तर्क छ। भनेपछि यो कानुनको अन्तर्य, यो कानुन किन बनाइयो, यस्तो कानुन, यसको आवश्यकता, यसको उद्देश्य अलिकति बुझ्ने गरी प्रस्ट्याइदिनुहोस् न। वास्तवमा के हो भने यो उमेर, यो केसको जुन फ्याक्ट छ, उमेरको जुन फ्याक्ट छ, त्यो फ्याक्ट्सले नै यो केसको आउटकम, त्यसको परिणाम चाहिँ निर्धारित गर्दछ। किनभने यदि बालिका जसले उजिर दिनुभएको छ उहाँको उमेर यदि 18 वर्षभन्दा तल रहेछ, 18 वर्षभन्दा कम रहेछ भने अफकोर्स त्यहाँ सहमति थियो कि थिएन भन्ने कुरालाई त्यो अदालतले विचारै गर्दैन। सहमति थियो कि थिएन भन्ने प्रश्नमा अदालतले प्रवेशै गर्दैन। हो, यही विषयमा मैले सरलाई सोध्न चाहेको यो जुन कानुन छ नि हामी कहाँ, 18 वर्ष उमेरभन्दा तल कि बालिकासँग कुनै पनि प्रकारको सम्बन्ध सहमतिमा भए पनि त्यसलाई बलात्कारै मान्ने भन्ने जुन कानुन छ नि, मन मिलुन्जेल सहमति मन नमिलेपछि बलात्कार भयो भन्ने पनि केहीको तर्क छ। उनीहरूको तर्क के छ भने जैविक रूपमा चाहिँ किशोर अवस्थामा सहमति दिन सक्षम हुन्छन्, जैविक रूपमा लभ अफेयरहरू हुन्छन् यो उमेरमा भन्ने पनि तर्क छ नि त। कानुनले त्यो तर्कलाई मान्दैन। वास्तवमा के छ भने यो 18 वर्ष किन राखियो, यसै राखिएको छैन, यसको पछाडि ठुलो रिसर्च छ। हो, त्यही प्रश्न त्यसमा रिसर्च के छ भने जस्तो युनिसेफले रिसर्च गर्यो, उनीहरूले के देख्यो भने कि 18 वर्षभन्दा कम उमेरको यदि बालिकाले यो सेक्सुअल एक्टिभिटिजमा इन्भल्भ भयो भने त्यसको शारीरिक र मानसिक विकासको लागि त्यो घातक हुन्छ। झन् सन्तान उत्पादन भएपछि झनै घातक हुन्छ, विवाह गर्यो भने झनै घातक हुनसक्छ। किनभने कानुनले एउटा के अनुमान गर्छ भने कि 18 वर्षभन्दा तल यदि उमेर छ भने ऊ चाहिँ एउटा स्वतन्त्र सहमति दिनलाई ऊ सक्षम छैन। कानुनले उसको त्यो परिपक्वता, उसको मानसिक विकास त्यो स्तरमा पुगेको छैन कि उसले एउटा इन्डिपेन्डेन्ट एउटा कन्सेन्ट दिन सकोस्। त्यसकारण 18 वर्षभन्दा कम छ भने त्यो कन्सेन्टलाई कन्सेन्ट मानिँदैन। र यसमा एउटा कारण के छ भने जस्तो भन्नुहोस् नेपालले केही अन्तर्राष्ट्रिय मानव अधिकार महासन्धिहरूलाई पनि नेपालले अनुमोदन गरेको छ। त्यसमा एउटा यो चाइल्ड राइट कन्भेन्सन भन्छ, बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि। त्यो महासन्धिले 18 वर्षभन्दा कमलाई के भन्यो, त्यो चाहिँ बालक मान्यो या नाबालिग मान्यो। अब यदि नाबालिग छ भने ऊ चाहिँ स्वतन्त्र सहमति दिनलाई सम्भव छैन, सक्षम छैन। त्यसकारण के छ भने 18 वर्षभन्दा कम उमेर छ भने कानुनले अरू कुरामा विचार गर्दैन। केटेगोरिकली अहिले पनि हाम्रो संहिताको दफा 219ले केटेगोरिकली स्पष्ट रूपमा यो कुरा बोलेको छ कि यदि 18 वर्षभन्दा मुनिको महिला छ भने, बालिका छ भने उसलाई उसको सहमतिलाई पनि सहमति मानिने छैन। त्यो चाहिँ जबरजस्ती करणीकै परिभाषामा पर्छ। यहाँनिर अशोक सरले केही थप्न खोज्दै हुनुहुन्छ? मैले चाहिँ जस्तै कानुन नै सम्पूर्ण चाहिँ किन कानुन नै सम्पूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। होइन, त्यसो त कानुनी राज्यमा बसेपछि कानुन मान्दैनौँ। होइन, मैले कानुन नमान्ने भन्ने कुरो भने होइन, मैले भने कानुनमा त्रुटिहरू हुन्छ कि हुँदैन। मेरो क्वेसन त्यतातिर होइन। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै नेपालको कानुनले नागरिकता लिनलाई 16 वर्षको उमेर तोकेको छ होला, होइन? सायद यहाँलाई थाहा होला, मैले सुनेको कुरा हो है। त्यसपछि बालिग हुनलाई 18 वर्ष तोकेको छ होला जहाँसम्म लाग्छ अहिले तपाईँ। तर बिहा गर्नलाई चाहिँ 20 वर्ष तोकेको छ। अब कानुनले के भन्न खोज्या हो? 16 वर्ष बालिग भएको हो कि होइन, अथवा उसले बुझ्ने भएर उसलाई नागरिकता दिया हो कि, अथवा 18 वर्ष पुगेपछि मात्रै उसले चाहिँ ऊ बालिग हुन्छ भनेको हो भने 16 वर्षमा नागरिकता किन दिया हो? त्यसपछि 18 वर्षमा ऊ जब बालिग भयो, अब अघि तपाईँले भने जस्तो उसले डिसिजन मेकिङ गर्न सक्छ 18 वर्ष पछि चाहिँ, 18 वर्ष पुगेपछि चाहिँ। त्योभन्दा मुनि चाहिँ उसको त्यो डिसिजन मेकिङ उसको परिपक्व भएको हुँदैन भन्ने हो भने फेरि बिहे चाहिँ किन 20 वर्ष भन्ने भन्यो? प्रश्न त हो नि सर, यसलाई खास गरेर जुन 18 वर्षको जुन कुरा ल्याइयो त्यो चाहिँ एउटा इन्टरनेसनल लसँग पनि कम्पेटिबल हुने गरी, त्योसँग एउटा म्याच हुने गरी त्यो ल्याइएको छ। त्यो त्यसै ल्याइएको छैन, त्यसमा इयर्स अफ रिसर्च छ। नेपालको पनि पहिला त्यो 16 इयर थियो, 14 इयर्स थियो कुनै बेला, त्यो बढाउँदै लगेको छ। र अहिले 18 इयर्स चाहिँ के छ भने एउटा स्ट्यान्डर्ड हो, त्यो संसारभरि नै
कमोबेस अलिकति डेभलप कन्ट्रीमा जो अलिकति डेमोक्रेटिक छन् जहाँ रुल अफ ल छ त्यहाँ सामान्यतया 18 वर्ष नै राखिएको छ। अहिले मुलुकको कानुन यही हो। अदालतले अन्यथा गर्न सक्दैन, अरू कसैले अन्यथा गर्न सक्दैन। र एउटा कुरा म के भन्छु भने कतिपय कुराहरू संशोधन गर्न पनि त्यसरी मिल्दैन। जस्तो कतिपय कुराहरू यो साइन्टिफिक रिसर्चमा आधारित छन्, एउटा एज तोकेको छ। अब भोलि पार्लियामेन्टले एब्सर्ड ल बनाउन सक्छ होइन, कन्सेन्टिङ एज अब 10 वर्ष राखौँ भन्न सक्छ, त्यो राख्न सक्दैन। किनभने के हुन्छ भने कुनै पनि ल तर्कमा आधारित हुनुपर्छ, विवेकमा आधारित हुनुपर्छ। त्यो लले चाहिँ सोसल वेलफेयर, पब्लिक वेलफेयर गर्न सक्नुपर्छ, जनकल्याणको लागि हुनुपर्छ। त्यसले चाहिँ बालिका भनेको हाम्रो समाजको सबैभन्दा भनरेबल सेक्सन हो, जोखिममा रहेको वर्ग र समुदाय हो। त्यसलाई यदि हामीले उनीहरू खतरामा पर्न सक्छन्, जस्तो भन्नुहोस् न, जो एडल्ट छ उसँग पावर छ, प्रेस्टिज छ, मनी छ, रिसोर्स छ, उसले त एउटा चाहिँ के छ भने बालिकालाई आफ्नो प्रभावमा पार्न सक्छ। इनइक्वल पावर रिलेसन छ, पावर रिलेसन इक्वल छैन एउटा एडल्टको बिचमा र एउटा बालिकाको बिचमा। देयर इज नो इक्वल पावर रिलेसनसिप। अनि त्यो बालिका त जहिले पनि झन् ठुलो जोखिममा पर्ने भई यदि लिगल एजलाई यदि हामीले घटाउने हो भने लमा एमेन्डमेन्ट हुनुपर्छ, सुधार हुनुपर्छ, तर त्यो चाहिँ औचित्यपूर्ण हुनु पर्यो, विवेकपूर्ण हुनु पर्यो, तर्कसङ्गत हुनु पर्यो। अशोक सर इन्फर्म बाइ रिसर्चले त्यसलाई ब्याक गरेको। डेफिनेटली सरले भने जस्तो साइन्टिफिक रिसर्च भए होला होइन, त्यस कारणले नै त्यो एज एउटा बााउन्डेसन राखेको होला। तर त्यो यो रिसर्चहरू गर्नेहरू त अब युनिसेफ अथवा केही यहाँले भने जस्तो। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अमेरिकामा नर्थ क्यारोलिना स्टेटमा 16 इयर्सलाई एडल्ट मान्छ। 16 वर्षपछि उसले चाहिँ ऊ स्वतन्त्र हुन्छ। 16 वर्षपछि उसले आफ्नो, र मैले अब ठ्याक्कै नाम मैले त कन्ट्रीको बिर्सेँ, 13 वर्ष 14 वर्ष पनि छ धेरै कन्ट्रीहरूमा बालिग हुने चाहिँ उमेर। अब इन्टरनेसनल रिसर्च हो भने त्यो समानता सबै देशमा किन भएन त यो बालिग हुने उमेरमा होइन? त्यस कारणले मैले के भन्छु भने कानुन भनेको कहिले पनि अब रमेश भाइको प्रोग्राम जस्तो लाल मोहर चाहिँ होइन भन्छु म। कानुनमा यदि त्रुटि छ भने त्यसलाई सच्याउनु पर्छ, यो विषयमा सुधार गर्नुपर्छ। यो विषयमा बहस गर्न सकिन्छ। मैले तपाईँलाई अर्को एउटा प्रश्न सोध्न चाहेँ। यहाँ हामीसँग सहभागीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सुनिरहनु भएको छ बहस। मैले अर्को प्रश्न तपाईँलाई के सोध्न चाहेको भने जस्तो अन्य क्षेत्रहरूमा अथवा अन्य पेसाहरूमा पनि यस्ता घटना त हुन्छन्, तर एउटा नैतिक रूपमा के मानिन्छ भने आफूभन्दा जुनियर भएपछि ऊप्रति एउटा बाल सुलभ स्नेह हुन्छ, सिनियर भएपछि ऊप्रति एउटा हार्दिक सम्मानको भावना हुन्छ होइन? नैतिकता, चरित्र, यी संवेगहरू यी हामीलाई चलचित्रहरूले प्रशस्तै सिकाउँछन्। तर चलचित्र उद्योगमा चाहिँ यस्ता संवेगहरूको खडेरी लागेको हो, त्यो देखाउँदैन र यो घटनाले? डेफिनेटली यो घटनाले हामीलाई पनि एकदमै चिन्तित तुल्याएको छ, नतुल्याएको होइन। किनभने हामी एउटा हरेक क्षेत्रको एउटा चाहिँ एउटा लामो समयसम्म बिताइसकेको व्यक्तिहरूलाई यो घटनाले डेफिनेटली चिन्तित बनाएको छ। किन भन्दाखेरि यो हाम्रो क्षेत्रलाई एउटा मानमर्दन हुने किसिमको घटना घट्यो, जसले गर्दाखेरि हामीले धेरै ठाउँमा त्यसको चाहिँ प्रतिवाद पनि गर्न सक्दैनौँ होइन? किन भन्दाखेरि अब एउटा कुरा म अघि पनि मैले भनेको छु, यो कुरो चाहिँ अब यो हाम्रो कानुनी विवादहरू त होला आफ्नो ठाउँमा होइन। एउटा कुरा चाहिँ के हो भने त्यो बहिनीलाई हाम्रो कलाकार भाइले प्रलोभन देखाएर उसलाई चाहिँ आफ्नो स्टारडमलाई प्रयोग गरेर उसको कम उमेरलाई चाहिँ एउटा माध्यम बनाएर उसलाई एक्सप्लोइट गरेको हो भने चाहिँ डेफिनेटली यो एउटा अपराध नै हो होइन? यो त एउटा सर यो त एउटा प्रतिनिधि घटना भयो, तर फिल्म इन्डस्ट्रीमा, चलचित्र उद्योगमा यसरी चाहिँ सिनियरहरूबाट, डाइरेक्टर प्रोड्युसरहरूबाट अथवा चाहिँ अलिकति वरिष्ठ कलाकारहरूबाट शोषण भइरहेका घटनाहरू त बेला बेलामा सतहमा। म एउटा कुरा के भन्छु भने त्यो हाम्रो इन्डस्ट्रीमा हुँदैन भनेर म भन्दिनँ। म त्यो कुरोमा चाहिँ डिफेन्ड गर्ने पक्षमा छैन। किन भन्दाखेरि त्यस्तो घटनाहरू थुप्रै देखेको छु मैले पनि, भएको छ, त्यो बाहिर आएको पनि छ होइन? तर मेरो भनाइ के भने यो क्षेत्रमा मात्रै त्यस्तो चाहिँ हुँदैन।
अरू समाजको अरू विभिन्न ठाउँहरूमा पनि यस्ता घटनाहरू हुन्छ। तर के हुन्छ भने हाम्रो क्षेत्र भनेको चाहिँ हामी एउटा चाहिँ दर्शकले हामीलाई एउटा रोल मोडलको रूपमा लिने भए हुनाले, हाम्रो कम्युनिकेसनको क्षेत्र भएको हुनाले हाम्रो अलिकति प्रचार पनि बढी हुन आउँछ। त्यसो पनि होइन होला सर, आफ्ना व्यक्तिगत गोपनीयताहरूलाई, आफ्ना अफेयरहरूलाई, ब्रेकअपहरूलाई हाइलाइट गर्ने अनि त्यसबाटै टिआरपी कमाउने प्रचलन पनि त छ नि चलचित्र उद्योग। त्यही त म के भन्दैछु भने अनि यसले तपाईहरुको गोपनीयतालाई भल्नरेबल बनाउँछ। गोपनीयता भनेको हाम्रो क्षेत्रमा रहँदैन। त्यो कसैले पनि कोहीसँग अफेयर छ भने त्यो अफेयरलाई लुकाउनै सक्दैन हाम्रो क्षेत्रमा, किनभने हाम्रो पछि यतिकै चाहिँ मिडियाहरू अगाडि पछाडि कुदिरहेको हुन्छ, खोजिरहेको हुन्छ। अब एउटा कुरा के छ रमेश भाइ, जो मिडियाहरूले पनि अथवा रिसर्च गर्ने चाहिँ टिमहरूले पनि जहिले पनि त्यही व्यक्तिको पछि लागिरहेको हुन्छ, त्यही क्षेत्रको पछि लागिरहेको हुन्छ जहाँ चाहिँ उसले गरेको कुरोले एउटा माइलेज पाओस् अथवा एउटा टिआरपी पाओस् भन्ने उद्देश्य नै हुन्छ। एउटा अब हामीले अब एउटा कुनै एकदमै अननोन क्षेत्रमा गएर त्यत्रो ठुलो धेरै समय कुनै पनि चाहिँ मिडियाले बिताउन पनि चाहँदैन होइन, अपवादको रूपमा है छ, त्यस्ता पनि नभएको होइन। तर मेरो भनाइ के छ भने यो किसिमको जुन घटनाहरू छ, यो घटनाहरू एकदमै चाहिँ कुनै पनि एङ्गलले यस्तो घटनालाई चाहिँ स्थापित गर्ने पक्षमा हामी छैनौँ, म पनि छैन, हाम्रो क्षेत्र पनि छैन। अब यतिका हाम्रा हजारौँ कलाकर्मीहरू भएको ठाउँमा 2-4 जना यस्तो चाहिँ कहिलेकाहीँ यस्ता घटनाहरू 2-4 वटा यस्तो घटनाहरूले हाम्रो क्षेत्रलाई अलिकति चाहिँ हिलो छापेको अवस्था छ, नभएको होइन। तर त्यो कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण क्षेत्रमै चाहिँ यस किसिमको चाहिँ नयाँ आउनेहरूलाई एक्सप्लोइटेसन हुन्छ, उनीहरूप्रति चाहिँ दुराग्रह राखिन्छ भन्ने होइन। हामी सबै नयाँ आएको हो। जस्तै अब म त मेल भएँ, फिमेल नयाँ आउनेहरू पनि एकदमै चाहिँ धेरै माथिसम्म पुगेका कलाकारहरू छन् होइन। तर उनीहरूले कहिले पनि चाहिँ आफ्नो डिग्निटीलाई कहिले पनि तल झर्न दिएन, कसैले उनीहरूलाई चाहिँ त्यो हात चाहिँ औलो उठाउन सकेन। भनेपछि हामीले एउटा छिटपुट घटनालाई लिएर यो क्षेत्रलाई नै बदनाम गर्नु चाहिँ त्यो उचित हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यहाँ एकदमै चाहिँ स्ट्रङ क्यारेक्टर भएको अधिकांश मान्छेहरू स्ट्रङ क्यारेक्टर भएकैहरू छन्। दिनेश सर, जस्तो कानुनले बालिकाहरूलाई प्रोटेक्ट गर्नका लागि यो कानुनी व्यवस्था भएको हो, यो विश्वव्यापी रिसर्चबाट सिद्ध हो भन्नुभयो तपाईँले। यद्यपि उहाँको अशोक सरको फरक मत छ, बहस गर्न सकिन्छ त्यहाँ पनि। तर कानुनले यी बालिकाको केसमा अथवा यस्ता बालिकाहरू जो चाहिँ सामाजिक रूपमा चिनिएका हुन्छन्, परिचित हुन्छन्, यिनीहरूको केसमा त कानुनले प्रोटेक्ट गर्न सकेको त खासै देखिँदैन, किनभने उनको सामाजिक प्रतिष्ठा त पुरै छताछुल्ल भयो नि। जताततै निन्दा भइरहेको छ, चरित्रमाथि प्रहार भइरहेको छ। के एउटा अहिले पीडित जसलाई भनिएको छ, जसले जाहेरी दर्ता गराएकी छिन्, ती पीडितको सामाजिक प्रतिष्ठाको रक्षा पनि कानुनको दायित्वभित्र पर्दैन र? अब कहिलेकाहीँ के हुन्छ नि, कुनै पनि लको यदि मास भायोलेसन हुन थाल्यो, धेरै ठुलो सङ्ख्यामा अत्यधिक, कानुन कतिसम्म मात्रै प्रभावकारी हुन्छ भने जब अधिकांश मान्छेले कानुन मान्दछन्, थोरै मान्छेले मात्रै कानुन मिचेका हुन्छन् भने त्यस्तो बेलामा कानुन इफेक्टिभ हुन्छ। तर यहाँ जस्तो भन्नुहोस् न, अहिले राइट टु कन्फिडेन्सियालिटी छ, जस्तो भनौँ न एउटा गोपनीयताको हक, र खास गरेर यो सेक्सुअल भिक्टिम्स लाई एउटा फुल कन्फिडेन्सियल वातावरणमा उसको मुद्दाको अनुसन्धान हुने, मुद्दाको हेरिङ हुने, र इन क्यामेरा हेरिङ भनेको बन्द इजलासमा यसको सुनवाई हुन्छ। किनभने एउटा बालिका होस् या कुनै महिलाको उसको इज्जत र प्रतिष्ठाको रक्षाका लागि चाहिँ कानुन चाहिँ एकदमै संवेदनशील छ। अहिले नेपालको कानुनी बन्दोबस्तमा धेरै ठुलो सुधार गरियो, बन्द इजलासको व्यवस्था गरियो। जस्तो भन्नुहोस् न, पीडितको नाम पनि या जाहेरवालीको नाम पनि लेखिँदैन, कोडवर्ड दिइन्छ, र ठेगाना पनि त्यहाँ खुलाइएको हुँदैन। ठेगाना पनि एउटा काल्पनिक परिवर्तित ठेगाना फलाना, परिवर्तित नाम फलाना भनेर कोड राखिएको हुन्छ। तर त्यसले के गर्यो र? त्यसले के गर्यो? यहाँ त जाहेरी दिँदा पनि क्यामेराहरूले पछ्याइरहेकै छन्। यहाँ मैले के देखेँ भने जाहेरीको प्रकृति पनि आइरहेकै छ। जिम्मेवार मिडियाले पनि, एउटा त अब इन्डिभिजुअलले सोसल मिडियामा लेख्यो त्यो एउटा पार्ट हो, तर एउटा के देखियो भने एकदमै जिम्मेवार मिडियाले पनि, नेसनल मिडियाहरूले पनि
एकदम स्थापित मिडियाहरूले पनि बालिकाको अब फोटो सहितै नाम सहित ठेगाना सहित बाउको नाम फलाना भनेर जुन आएको छ यो गम्भीर रूपमा आपत्तिजनक छ र वास्तवमा के हो भने यो कन्फिडेन्सियालिटीको जुन गोपनीयताको हकको चाहिँ उल्लङ्घन हो र यसले के गर्छ भने कुनै पनि महिलाले न्याय प्राप्ति गर्ने जुन प्रक्रिया हो त्यसमा अवरोध उत्पन्न गर्छ किनभने अहिले चाहिँ महिलाहरूलाई सबभन्दा ठुलो डर के हुन्छ भने यदि हामी न्यायमा गयौँ हामी उजुरी लिएर गयौँ भने हामी चाहिँ डबली भिक्टिमाइज हुन्छौँ एउटा त हामी एउटा सेक्सुअल एउटा हेरेसमेन्टको शिकार भयौँ या सेक्सुअली भिक्टिमाइज भयौँ भोलि हामी न्यायमा जाँदाखेरि अदालतमा जाँदाखेरि प्रहरीमा जाँदाखेरि हामी त्यहाँ चाहिँ फेरि डबल ट्रिपल चाहिँ भिक्टिमाइजेसन हुन्छ त्यसपछि चाहिँ सोसल आइमा मानिसले चाहिँ के छ भने एउटा स्टिग्माको जस्तो बनाइदिन्छन् यसको बारेमा उसको इज्जत र प्रतिष्ठा चाहिँ समाप्त हुन्छ त्यसकारण के छ भने महिलाले आफ्नो न्याय खोज्ने कुरामा चाहिँ धेरै गम्भीर समस्याहरू छन् तपाईले यो भनिरहँदा म एउटा उदाहरण सर प्रेस काउन्सिलले चाहिँ यसमा चाहिँ एक्ट गर्नुपर्छ सर म एउटा उदाहरण दिन चाहन्छु अभिनेत्री शिरीषा कार्कीको तस्बिर छापियो आपत्तिजनक तस्बिर छापियो र उनले आत्महत्या गरिन् उनको जीवन गयो तर उनको तस्बिर छाप्ने पत्रिकाका सम्पादकले पछि प्रेस काउन्सिलको नेतृत्व गरे अभिनेत्री शिरीषा कार्कीको तस्बिर छापियो आपत्तिजनक तस्बिर छापियो र उनले आत्महत्या गरिन् उनको जीवन गयो तर उनको तस्बिर छाप्ने पत्रिकाका सम्पादकले पछि प्रेस काउन्सिलको नेतृत्व गरे अब यो नेपाल फेरि के छ नि यो विडम्बनाको मुलुक हो वास्तवमा के छ नि यति धेरै विडम्बना यति धेरै विसङ्गति यति धेरै एब्सर्डिटी छन् त्यो कामुको एउटा नोभेल छ नि उनले त्यो एब्सर्डिटीको जुन थ्योरी आयो नि यो जीवन नै एब्सर्ड छ भने जस्तो हाम्रो होल सिस्टम नै एब्सर्ड छ वास्तवमा हो तपाईले ठीक भन्नुभयो यो विसङ्गति नै विसङ्गतिले भरिएको हाम्रो समाज छ तर एउटा कुरा के हो भने हाम्रो कोसिस हुनुपर्छ कि न्याय सुनिश्चित होस् बालिकाको अधिकार सुनिश्चित होस् पीडितको चाहिँ गोपनीयताको हक सुनिश्चित होस् र पीडितको चाहिँ न्यायको हक चाहिँ सुनिश्चित होस् यसका लागि चाहिँ के छ भने हाम्रो समग्र न्याय प्रणालीलाई जेन्डर फ्रेन्डली बनाउनु पर्ने आवश्यकता छ महिला मैत्री बनाउनु पर्ने आवश्यकता छ महिला चाहिँले ढुक्क भएर आफ्नो गोप्यता कायम राखेर आफ्नो कन्फिडेन्सियालिटी कायम राखेर एउटा ढुक्कसँग चाहिँ न्याय प्राप्त गर्न सकोस् र किनभने न्याय सुनिश्चित गर्नु राज्यको फर्स्ट एन्ड फर्मोस्ट ड्युटी हो राज्यको आधारभूत कर्तव्य नै के हो भने न्याय सुनिश्चित गर्नु हो यदि जुन राज्यले न्याय सुनिश्चित गर्न सक्दैन भने त्यो राज्यले आफ्नो वैधता गुमाउँछ आफ्नो आधार गुमाउँछ यसमा अशोक सरले थप्दै उहाँ अब अलिक कानुनको उ भए हुनाले मैले एउटा बुझ्न खोजेको जस्तै यो नाबालिग भनेको चाहिँ त्यो चाहिँ फिमेललाई मात्रै छ कि त्यो अधिकार मेललाई पनि छ अब हैन नाबालकमा छ कि छैन अब त्यसमा अलिकति समस्या छ फेरि समस्या के छ भने कहिलेकाहीँ मुद्दा कस्तो आउँछ भने केटीको बालिकाको पनि 15 वर्षको हुन्छ त्यो बालक पनि त्यही उमेरको हुन्छ एउटै क्लासमा पढ्ने पनि भइरहेको हुन्छ त्यस्तो अवस्थामा के गर्ने त त्यस्ता धेरै बालकहरू अहिले थुनामा छन् त्यो एउटा समस्या छ हेर्नुस् हामीसँग यहाँ केही सहभागीहरू पनि हुनुहुन्छ पद्मकन्या क्याम्पसका विद्यार्थीहरू हुनुहुन्छ समयको पाबन्दी पनि छ यदि उहाँहरूको मनमा केही प्रश्न जिज्ञासा अथवा संक्षिप्त विचार केही छ भने उहाँहरूलाई म राख्न अनुरोध गर्छु मेरो नाम चाहिँ प्रतीक्षा भट्टराई म पद्मकन्या क्याम्पसमा बीपीएससी सेकेन्ड सेमेस्टरमा अध्ययनरत छात्रा हुँ यो सामाजिक विषयमा बहस चलिरहँदाखेरि नायक नायिकाहरूको यो बहस चल्यो होइन मिडियामा आयो सबै कुरा थाहा भयो तर यस्ता घटनाहरू चाहिँ आम जनता अथवा आम महिलाहरूमा पुरुषहरूमा पनि भइरहेछ तर कानुनी पहुँच पुगेको छैन कि यो कानुनी पहुँच चाहिँ ठुला बडालाई मात्रै भयो त सानोलाई त भएन नि यो त चर्चित नायक र गायिकाको विषय भएर यहाँ आन्दोलन पनि भइरहेको छ टीका टिप्पणी पनि भइरहेको छ बहस पनि भइरहेको छ तर यौन दुराचारको केसमा त महिलाहरू पनि पीडित भइरहेका छन् र पुरुषहरू पनि पीडित भइरहेका छन् अब एउटा कुरा के हो भने लमा केही ग्यापहरू छ तर लमा ग्याप छ भने पनि कहिलेकाहीँ गुड फेथमा त्यसलाई असल नियतले त्यसलाई कार्यान्वयन गर्यो भने त्यसले एउटा जस्टिसमा पुग्न सकिन्छ अब कानुनमा समस्या नभएको म भन्दिनँ केही त्रुटिहरू केही ग्यापहरू छन् कहीँ कति विषयमा कानुन मौन पनि छ अघि मैले उठाएको प्रसङ्ग के थियो भने सेक्सुअल इन्टरकोर्समा इन्भल्भ हुने दुईटा बालक र बालिका छन् दुईटैको अन्डर एज छ भने अब अहिले चाहिँ के हो भने बालकलाई सजाय हुन्छ बालक थुनामा जान्छ
र त्यो पनि आखिर बालक पनि त अन्डर एज त छ नि। यसलाई यसरी प्रश्नाउन, यदि अहिले ती गायिकाको जति नै उमेर यदि नायक पल शाहको भइदिएको भए के हुन्थ्यो? पल शाह जेल जान्थे? अफकोर्स जान्थे। यदि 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 जुन जसको विरुद्ध उजुरी हालिएको छ, त्यो जसको विरुद्ध उजुरी हालिएको छ तिनको पनि उमेर यदि समान भएको भए पनि त्यो उनी चाहिँ यदि यो प्रमाणित भएको भए, यदि यो वारदात भएको छ भन्ने कुरा देखियो भने जानुपर्छ, त्यो सजाय भोग्नुपर्छ। त्यस निम्ति के हो भने यो कानुन भनेको चाहिँ के हो भने कानुन चाहिँ सबैलाई समान रूपमा लागू हुनुपर्छ। कानुनको चाहिँ पिक एन्ड चुज गर्न पाइँदैन, त्यसलाई असमान ढङ्गले लागू गर्न पाइँदैन, किनभने सबै नागरिक कानुन समक्ष समान छन्। नेपालको संविधानको धारा 18ले समानताको हक सुनिश्चित गरेको छ र समानताको हक भनेको कुनै पनि लोकतान्त्रिक समाजको त्यो मुटु र आत्मा हो। त्यस निम्ति के छ भने कानुनको चाहिँ असमान प्रयोग या पिक एन्ड चुज, कसैलाई त्यो कानुन लागू गर्ने कसैलाई लागू नगर्ने, यो कानुनको त्रुटि भन्दा पनि कानुनको कमजोर कार्यान्वयन हो। कानुनको कमजोर कार्यान्वयन भनेको चाहिँ त्यो राज्य पनि हाम्रो कमजोर छ। हाम्रो राज्य चाहिँ यति कमजोर छ, यति असक्षम छ, यति भ्रष्ट छ र कानुन गर्ने ठाउँमा रहेका व्यक्तिहरू यति भ्रष्ट छन्, यति असक्षम छन्, जसले गर्दाखेरि कानुनको असमान प्रयोग भइरहेको अवस्था छ। तर त्यसलाई चाहिँ हामीले त्यसको लागि नागरिक निगरानीको, नागरिक क्रियाशीलताको आवश्यकता पर्दछ। अशोक सर, यस्ता खालका जुन घटनाहरू प्रकाशमा आउँछन् बेला बेलामा, यसलाई जनरलाइज गर्ने पनि चलन छ, सामान्यकरण गर्ने पनि चलन छ। ग्ल्यामर वर्ल्डमा यस्तो भइहाल्छ नि, यो क्षेत्रमा यस्तो भइरहन्छ नि भनेर, जसले गर्दा कति घटनाहरू प्रकाशमा नआएका पनि हुन सक्छन्, खास गरी मनोरञ्जन उद्योगमा। यो जुन घटना घट्यो, यसमा जुन पर्दाभित्रको एउटा कालो पक्ष देखियो, यसले फिल्म इन्डस्ट्रीको सपना देख्ने भावी पिँढीलाई र हाम्रो समाजलाई के सिकायो भन्ने लाग्छ तपाईँलाई? अबदेखि उपरान्त कुनै पनि महिला होस् या पुरुष, म चाहिँ जहिले पनि चाहिँ यो जेन्डर ब्यालेन्सको कुरो नै गर्छु होइन। म चाहिँ महिला र पुरुषको समान राइट, समान अधिकार, समान चाहिँ कानुन हुनुपर्छ भन्ने पक्षमै छु म। अहिले म अघि त्यही भएर मैले त्यो बालक यदि भिक्टिम भयो भने के भन्छ त कानुनले भन्न खोजेको कारण पनि त्यही हो होइन। किनभने हामी जबसम्म समान हुँदैनौँ तबसम्म हामीले समान व्यवहार गर्न सक्दैनौँ होइन। त्यस कारणले अब अहिले यो कानुनले एउटा सिम्पल, म त्रिपाठी सरलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, जस्तै लिभिङ रिलेसनलाई हाम्रो कानुनले मान्यता दिएको छैन नि होइन। छैन। त्यही सुन्नुहोस्, लिभिङ रिलेसनलाई मान्यता दिएको छैन। अब लिभिङ रिलेसनमा बस्ने थुप्रै छ, हाम्रै क्षेत्रमा पनि केही हाम्रो साथीभाइहरू छन् होइन। अब कतिले अहिले फेरि त्यो रिलेसन छोडेर चाहिँ बिहा गरेर पनि आफ्नो घरबार बसाएको छ। अब अहिले मैले सुनेको महिला अधिकार कर्मीहरूले नै लिभिङ रिलेसनलाई चाहिँ कानुनी रूपमा मान्यता दिनुपर्छ भन्ने आवाज उठिरहेछ भन्ने सुन्छु। हजुर है। त्यस कारणले मैले के भन्न खोजेको भने नेपालमा कुनै पनि कानुनमा नभएको घटनाहरू पनि घटिरहेछ, त्यसमा कानुनी चाहिँ राज्यले त्यसमा ध्यान दिएको देखिँदैन। हजुर है। अब कानुनमा भएको घटना त अब सो त बाहिर आउने नै भइहाल्यो। अब कानुनमा व्यवस्थै नभएको घटनाहरू पनि घटिरहेछ। यो एउटा पाठ सिस्टमले सिक्नु पर्यो। समाजलाई के सिकायो यो घटनाले? होइन, समाजलाई त यो घटनाले चाहिँ मलाई राम्रो मेसेज दियो जस्तो लाग्दैन होइन। अब यसले चाहिँ अब अहिले कानुनी हिसाबमा हेर्दाखेरि त अब पल शाह नै के अरे चाहिँ पीडक जस्तो देखियो। ऊ चाहिँ अब उसको भनाइमा पल शाहले अब हामी बिचमा चाहिँ अब एउटा राम्रो सम्बन्ध हुँदै भएको सम्बन्ध आज अब यो बलात्कारमा परिणत भयो भन्ने एउटा चाहिँ उसको आफ्नो तर्क छ होइन। अब यता बहिनीतिर हेर्दाखेरि अब बहिनीको एउटै चाहिँ स्ट्रङ पोइन्ट देखियो के भन्दाखेरि ऊ नाबालिग उमेरले गर्दाखेरि ऊ नाबालिग हुन पुग्यो र उसले चाहिँ उसले त्यो कुरोमा चाहिँ उसको पक्ष चाहिँ अलिकति बलियो
जस्तो यो हुन विषयमा पुग्यो। पर्याप्त बहस गरिसक्यौँ हामी। अब म चाहिँ मेरो चाहिँ के भनाइ छ भने यसमा त्यो बहिनी पनि एउटा चाहिँ कलाकार हो, राम्रो सिङ्गरको रूपमा इस्ट्याब्लिस भइरहेको अवस्था छ। अब जब उनीहरूको 2 वर्षदेखि एउटा राम्रो सम्बन्ध स्थापित भएर उनीहरू एउटा एक अर्कामा चाहिँ जिउने मर्ने कसमहरू पनि खायो होला सायद, सुरुमा त प्रायः त्यसै गर्छन् होइन, पछि गएर वाक्क हुँदै जाने हो। अनि त्यो हो भने म चाहिँ के भन्छु भने अहिले पनि यो कुरोलाई बलात्कार अथवा सजाय दिलाउने हिसाबले नगएर म चाहिँ के भन्छु भने अहिले पनि उनीहरूको रिलेसन फेरि बिल्डअप होस्। अब जब त्यो बहिनी बालिग हुन्छ 18 वर्ष, अब अझ बालिग हुनलाई अझै उहाँले त बिहा गर्नलाई त अझै 3 वर्ष कुर्नुपर्ने भयो होइन। बरु त्यो 3 वर्षपछि उनीहरू वैवाहिक जीवनमा बाँधिने गरी एउटा सहमति गराएर यदि यो केसलाई चाहिँ मिलाउन सकिन्छ भने मलाई सबभन्दा उत्तम चाहिँ उपाय त्यो हो जस्तो लाग्छ मेरो भर्सनमा। अब कानुनले त त्यो भन्दैन होइन। एउटा अन्तिम प्रश्न म दिनेश सरलाई सोधेर आफ्नो तर्फबाट बहस टुङ्ग्याउँछु, त्यसपछि सहभागीहरूका केही प्रश्नहरू छन् भने हामी राख्नेछौँ। मेरो तर्फबाट अन्तिम प्रश्न, दिनेश सर, यो घटनामा धेरै पक्षहरू आए, जस्तो एउटा चाहिँ अन्डर एजको कुरा आयो, अर्को फेरि अर्को पक्षको स्वार्थ समूहबाट प्रयोग भए जस्तो पनि देखियो कतिपयको भनाइमा। त्यस खालका अडियो भिडियोहरू पनि आए, कसैले चाहिँ दुश्मनी साध्न, प्रतिशोध साध्नको लागि प्रयोग भइरहेको जस्तो पनि देखियो। यो पनि त एक हिसाबले गैर कानुनी हो अथवा यो दोहोरो प्रयोग अथवा दोहोरो एक्सप्लोइटेसन जस्तो अवस्था हो। यस्ता अपराधहरूमा चाहिँ सजाय हुन्छ कि हुँदैन? र अर्को एउटा प्रश्न चाहिँ 1 वर्ष बितिसकेपछि के हाम्रो जस्तो देशमा राज्य संयन्त्रले प्रमाण सङ्कलन गर्न सक्ला यस्तो उजुरीमा? अब यसमा एउटा कुरा, यो खास गरेर हदम्यादको प्रश्नको म पहिला जवाब दिन्छु। खास गरेर रेपलाई एकदमै गम्भीर अपराध मानिन्छ र अन्तर्राष्ट्रिय कानुनको यो पनि मान्यता छ कि सिरियस क्राइम छ भने देयर सेल बी नो स्ट्याच्युट अफ लिमिटेसन, अर्थात् गम्भीर प्रकृतिको अपराधमा हदम्यादै हुनु हुँदैन भन्ने पनि एउटा मान्यता छ। पहिला नेपालमा जस्तो हत्यामा कुनै म्याद छैन, हत्याको अपराधमा जहिले उजुरी दिँदा पनि हुन्छ। रेपलाई पनि हत्या जति नै गम्भीर अपराध मानिन्छ र पहिला त नेपालको हदम्याद जम्मा 35 दिन थियो। त्यो त त्यसको लागि धेरै सर्वोच्च अदालतले पनि अर्डर गर्यो, 6 महिना गराइयो। अहिले चाहिँ के हो भने 1 वर्ष गराइएको छ। घटना घटेको 1 वर्षभित्र चाहिँ उजुरी दिनुपर्छ भन्ने छ। अहिले पनि धेरै यो कानुनविदहरूको मान्यता छ र अन्तर्राष्ट्रिय कानुनले पनि त्यो भन्छ, के भन्छ भने सिरियस क्राइम हो यो, त्यस कारण यो हदम्यादै हुनु हुँदैन भन्ने छ। त्यो त उचित हो, तर प्रमाण सङ्कलनको सम्भावना, प्रमाण सङ्कलनको यस्तो हुन्छ। अब प्रमाण सङ्कलनमा केही जटिलताहरू आउला, तर खास गरेर यो रेपको जस्तो हाम्रै अदालतले पनि र इभेन भारतीय अमेरिकी धेरै अदालतहरूको म यो विषयमा जजमेन्टहरू पढ्छु। खास गरेर रेपको इस्युमा चाहिँ अदालत अलिकति महिलाप्रति लिबरल नै छ। जस्तो हाम्रै अदालतले पनि कतिपय केसहरूमा के पनि बोलेको छ भने कि महिलाको एउटा स्टेटमेन्ट आफैमा पनि एउटा ठुलो प्रमाण हो। महिलाले त्यतिकै कसैले भन्दैन, त्यो कुरा उजुरी गर्यो र अदालतमा पनि त्यो कुरा आएर त्यसलाई समर्थित हुने गरी यदि बकपत्र गरेको छ, त्यसले टेस्टिफाई गरेको छ भने त्यो आफैमा पनि एउटा चाहिँ त्यसको एभिडेन्सियल भ्यालु पनि एकदमै हाई हुन्छ। किनभने कुनै पनि महिलाले अकारण कसैलाई यसरी आक्षेप लगाउँदैन भन्ने कुरामा चाहिँ के छ भने त्यो दृष्टिकोणमा जान्छ। तर यो घटनामा त्यसको दुरुपयोग भए जस्तो पनि देखियो नि, एभिडेन्स निर्माण गरे जस्तो, अब सल्लाह गरेर। अब सल्लाह छलफल यो चाहिँ फेरि अर्को पार्ट हो, हेर्नुहोस् होइन। त्यो अहिले खास गरेर यो कुरामा चाहिँ अदालत प्रवेश गर्ला कि नगर्ला? होइन, अदालतले यस्तो छ, अदालतले अब यसको 2टा पार्ट हुन्छ। एउटा त के हुन्छ भने कुनै पनि भिक्टिमलाई तिमी उजुरी गर, तिमी माथि यदि यो इन्जस्टिस भएको छ भने त्यसलाई स्वीकार नगर भन्नु चाहिँ मात्रै पनि त्यो चाहिँ दुरुपयोग होइन है फेरि। किनभने तिमी माथि इन्जस्टिस भएको छ, तिमी नाबालिका हो, जस्तो हामी लयर हौँ, कुनै महिला हामी कहाँ आयो भने हामी के सल्लाह दिन्छौँ होइन, यो चाहिँ सिरियस क्राइम हो र यसमा चाहिँ तपाईँले उजुरी हाल्नुपर्छ, तपाईँ आफूमाथिको अन्यायलाई
सहेर नबस्नुहोस्, त्यही सल्लाह दिन्छु नि। अरू कसैले पनि त्यस्तो सल्लाह दिएको होला, अब त्यो अडियो सडियो के आएको छ मैले त्यो सुनेको छैन, म त्यतातिर त्यति जान चाहन्न र त्यसको जटिलताभित्र म प्रवेश गर्न चाहन्न। के कसैले भन्छन् यो षड्यन्त्र गर्यो के गर्यो, त्यो एउटा पार्ट हो। तर एउटा कुरा के छैन, अदालतले त्यतातिर विचार गर्दैन, उजुरीको पृष्ठभूमिमा उजुरी कसले दिन लगायो भन्ने भन्दा पनि अदालत केमा जान्छ भने यो उजुरीको सत्यता के हो हेर्छ र त्यसमा चाहिँ अब समय अलिकति व्यतीत भइसकेकोले अब मेडिकल रिपोर्टहरूको त्यति गुन्जाइस रहेन, त्यति धेरै त्यसको पनि अर्थ छ। मेडिकल रिपोर्टको त्यहाँ पनि अर्थ त हुन्छ, नहुने होइन, किनभने अब 1 वर्ष अगाडिको सिचुएसन के थियो त्यसको बारेमा चाहिँ मेडिकल रिपोर्टको अर्थ छ, नभएको होइन। तर पनि के छ भने ठ्याक्कै चाहिँ तत्काल जसो भनौँ तत्काल मेडिकल जाँच हुँदाखेरिको फोरेन्सिक रिपोर्ट एउटा आउँछ, तर अब धेरै पहिला 1 वर्षपछि तपाईँले फोरेन्सिक गर्दाखेरि त्यसको रिपोर्ट अर्कै आउँछ, मेडिकल टेस्ट हुँदाखेरि अर्कै आउँछ र त्यो ठ्याक्कै निश्चयात्मक ढङ्गले भन्न सक्ने अवस्था नहोला होइन। तर एउटा कुरा के हो भने अदालतले त्यो सबै फ्याक्ट्सहरूलाई हेर्छ र एउटै कुरा के छ भने यो केस किन यो खास गरेर उजुरीकर्ताको पार्टमा अलिक सहज किन छ भने किनभने सबभन्दा प्रासङ्गिक भ्यालिड इस्यु नै के हो भने यहाँ के भइदियो भने एज नै भइदियो। म केही सहभागीहरूका प्रश्न छन् भने लिन चाहन्छु यो अन्तिम चरणमा। नमस्ते, मेरो नाम सहनशीला खड्का, म पद्मकन्या बहुमुखी क्याम्पस BPSC सेकेन्ड सेमिस्टरकी छात्र बोलिरहेको छु। मेरो प्रश्न अशोक शर्मा ज्यू सरलाई छ। हजुरले भर्खर भन्नुभयो कि उहाँहरूले अब उनीहरूको सम्बन्ध यो सबै छोडेर 3 वर्षलाई गर्ने हो भने राम्रो होस् भनेर भन्नुभयो। तर यो सबैका उसले गर्दाखेरि उहाँहरूको सम्बन्धमा त मिठास गइसक्यो। त्यो 3 वर्षको लागि 3 वर्ष उहाँहरूले जबरजस्ती एकअर्कालाई बाँधेर राखेको जस्तो हुन्छ नि त, त्यो चाहिँ अलिकति राम्रो भएन नि त। त्यसमा यो प्रश्नको जवाफ लिन्छु म अशोक सर। होइन, अब त्यो चाहिँ बहिनीले भनेको कुरा करेक्ट हो। अब यत्रो चाहिँ इस्यु भइसकेपछि डेफिनेटली चाहिँ मन चाहिँ टाढिएकै होला होइन। तर मेरो के भनिन्छ नि, अब एकदमै एउटा चाहिँ जस्तै कालो बादल लागे पनि एउटा चाँदीको घेरा चाहिँ हुन्छ भने हामी अलिकति आशावादी हौँ। अब मैले अब यस्तो धेरै मेरो क्षेत्रमै पनि साथीहरूको उनीहरूको हस्बेन्ड वाइफहरूमा धेरै किचलो भएर अलग अलग चाहिँ 1-1.5 वर्ष बसेर फेरि पछि गएर मिलेर फेरि एकदमै राम्रोसँग जिन्दगी बिताएको देखेको छु है। नहुन सक्ने भन्ने चाहिँ केही पनि छैन। तर यदि साँच्चै नै उनीहरूले एक अर्कालाई प्रेम गरेको थियो भने चाहिँ है, फेरि मेरो भनाइ चाहिँ उनीहरू एकदमै खालि फिजिकल रिलेसनमा मात्रै एट्र्याक्ट भएर गरेको थियो भने यो काम हुँदैन। तर उनीहरूले एक अर्कामा एकदमै उनीहरू एउटा क्लोज रिलेसनमा बसिसकेको समय थियो भने चाहिँ त्यो रिलेसनलाई फेरि जगाउन चाहिँ सकिन्छ। उनीहरू दुईजनाले चाह्यो भने सक्छ त्यो रिलेसनलाई फेरि जगाउन। तपाईँको आशा किनभने नि अब बहिनीहरूले पनि अब चाहिँ आफ्नो साथीभाइहरू कतै फर्स्ट लभ भन्छ नि अथवा केही छ भने त्यो पछि लामो समयसम्म पनि त्योसँग छुटेको छ भने पनि त्यसलाई चाहिँ सम्झिराखेको हुन्छ क्या। त्यस्तो धेरै घटनाहरू छ। त्यो धेरै लामो समयपछि पनि फेरि उनीहरू एक भएको थुप्रै घटनाहरू छ। त्यस कारण त्यो हुनसक्छ क्या यदि माया हो भने चाहिँ। अब यो कुराहरू एउटा पार्ट हो, तर कानुनले यस्तो कुरालाई मान्दैन। जस्तो भन्नुहोस् न रेप भयो अनि त्यसपछि होइन भइगयो, अब यो फर्गट अबाउट रेप, अब म तिमीलाई विवाह गर्छु भने पनि उन्मुक्ति पाउँदैन। तर यहाँ त पूर्व शर्त नै राखिए जस्तो भारतमा एउटा केस के भएको थियो भने एउटा रेप घटना घट्यो अनि सुन्नु न, म उदाहरण दिँदै के भयो भने एउटा रेप घटना घट्यो, भिक्टिम र उसको बिचमा के सहमति ल अबदेखि चाहिँ जे गल्ती भयो अब तिमीले मलाई चाहिँ यो रक्षाबन्धन हुन्छ नि, रक्षाबन्धन बाँध्दै अब तिमी र म भाइ बहिनी भयो। कोर्टले भने न यस्तो कुरालाई हामी एक्सेप्ट गर्दैनौँ। त्यो द्याट वाज ए क्राइम। त्यो क्राइमबाट उन्मुक्ति पाउनको लागि अब अहिले रक्षाबन्धन बाँध्ने या विवाह गर्ने, विवाह पनि कतिपय केसहरूमा विवाह पनि गर्छन्। तर विवाहलाई पनि रक्षाबन्धन बाँध्नु त ठिक होइन। अब त्यो भने होइन, विवाहलाई पनि मानेको छैन। नमस्कार, मेरो नाम अस्मिता बोहरा, म पद्मकन्या बहुमुखी क्याम्पसमा BPSC सेकेन्ड सेमिस्टरमा अध्ययनरत छात्र हुँ। मेरो क्वेसन चाहिँ हजुर सरलाई, हजुर यदि त्यो कुरा गएर विवाहमै गएर सहमति हुन्छ, विवाहमै गएर त टुङ्गिन्छ भन्ने त हामीले म्यारिटल रेपको बारेमा पनि त सुनेको छौँ नि, विवाहमा पनि त रेप हुने रहेछ नि त। अनि कसरी हामीले त्यो यो कुरालाई चाहिँ गएर यो कलाकारको कुराहरूलाई चाहिँ लगेर विवाहमै गएर सहमति हुन सकिन्छ भनेर भन्न सकिन्छ त?
होइन टुङ्ग्याउन पनि मिल्दैन। जस्तो एउटा कुरा के छ भने यो यस्तो अपराधमा चाहिँ मिलापत्र हुँदैन। देवानी मुद्दा लेनदेनको छ भने मिलापत्र हुन्छ, क्राइममा चाहिँ मिलापत्र भन्ने हुँदैन, किनभने यसबाट एउटा व्यक्ति मात्रै पीडित भएको हुँदैन। यसको कन्सेप्ट के हो भने इन्टायर सोसाइटी नै पीडित भएको मानिन्छ क्या। त्यसमा एउटा व्यक्तिले मिलापत्र गर्छु म माफ दिन्छु भनेर पाइँदैन, किनभने यो चाहिँ किन सरकारले मुद्दा लड्छ नि त, सरकारवादी मुद्दा हो नि त। होइन मैले बहिनीको भनाइमा म एकदम सहमत छु होइन, किनभने चाहिँ वैवाहिक जीवनमा पनि धेरै किसिमको चाहिँ अब अहिले वकिल साहबलाई थाहा होला, अब अदालतमा चाहिँ डिभोर्सको कति हजारौँ केसहरू छ भनेपछि डेफिनेटली त्यो बिहा गरेपछि पनि उहाँहरू चाहिँ एकदमै सुखी हुन्छ, एकदमै मिलेर बस्छ भन्ने ग्यारेन्टी त म पनि दिन सक्दिनँ है, त्यो कसैले पनि दिन सक्दैन कसैलाई पनि। मैले चाहिँ खालि के भन्न खोजे हो भने यो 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 अब बलात्कार यसरी भएको होइन, उनीहरू एक अर्कामा चाहिँ आफ्नो चाहिँ रिलेसनमा बसेर चाहिँ एक अर्को पक्षबाट धोका भएको कारण अथवा इग्नोर गरेको कारणले त्यो अहिले नेपालको कानुनले त्यो अधिकार दिएको हुनाले चाहिँ त्यो बलात्कारको मुद्दा पर्न गयो। नभए त अब 2 वर्ष बितिसकेको कुरा हो होइन, 2 वर्षसम्म अझ उनीहरूको अन्तिम चाहिँ के फिजिकल रिलेसन भएको त करिब 8-9 महिना अगाडि भन्ने छ त्यहाँ केटीकै उजुरीमा पनि होइन। भनेपछि त्यो चाहिँ त्यसरी मैले चाहिँ एउटा दुवैजनाको जीवन किन बर्बाद होस् नहोस् भन्ने उद्देश्यले मात्रै हो। अब पछिको ग्यारेन्टी त बहिनी हेर्नुहोस्, अब म आफ्नै त लिन सक्दिनँ होइन। हुन्छ, तपाईँको यही सोचका साथ, यही व्यक्तिगत भावनाका साथ आजको बहस हामी टुङ्ग्याउँछौँ। यद्यपि कानुनी राज्यमा हामीले कानुनलाई पनि व्यवस्था गर्न अथवा कानुन थाहा थिएन भन्न अथवा मान्दिनँ भन्न अथवा यो कानुन संशोधन नहुन्जेलसम्म यो ठिक छैन भन्न पनि नमिल्ला। यो संशोधन भविष्यमा होला नहोला त्यो अर्कै बहसको पाटो हो। र आजको यो कार्यक्रम टुङ्ग्याउँदै गर्दा हामी एउटा अनुरोध चाहिँ सादर विनम्रतापूर्वक हाम्रा दर्शकहरूसँग, समाजका प्रत्येक सदस्यसँग हात जोडेर गर्न चाहन्छौँ कि यसरी अनुसन्धानको क्रममा रहेको अथवा विचाराधीन भएको विषयमा आफ्ना भावनाहरू राख्नुसम्म त एक हदसम्म ठिक हो, तर कसैमाथि अत्यन्तै गिराएर लान्छना लगाउने, अत्यन्तै साह्रै असभ्य खालका, अत्यन्तै अपराध बोध हुने खालका त्यस्ता गाली गलोजहरू गर्ने, कसैको चरित्र हत्या गर्ने र प्रतिष्ठालाई ध्वस्त पार्ने काम समाजका कुनै पनि सभ्य सदस्यले नगरौँ। जे निर्णय गर्ने हो त्यो अदालतले गर्छ, त्यो कानुनी प्रक्रिया अनुसार जान्छ अथवा तिनै 2 पात्रहरू अनुसार जान्छ। तिनै 2 पात्रहरूको इच्छा अनुसार अथवा अदालतको निर्णय अनुसार यो घटनाको फैसला हुन्छ। त्यसकारण समाज अलिकति सचेत बनोस्। यी प्रतिनिधि घटनाहरू मात्रै हुन्, यस्ता घटनाहरू अरू कैयौँ छन्। ती घटनाहरूमा पनि कानुनी राज्यको महसुस पीडितहरूले गर्न सकुन् भन्दै आजको कार्यक्रम हामी टुङ्ग्याउँछौँ। आजको बहसमा सहभागी भइदिनु भएकोमा हाम्रा दुवै विशेष अतिथिहरूलाई विशेष धन्यवाद, दर्शकहरूलाई अझ विशेष धन्यवाद, आजका सहभागीहरूलाई अझ विशेष धन्यवाद दिँदै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तु लिएर आउने बाचाका साथ सम्पूर्ण टिमसँगै लालमोहरको यो श्रृङ्खलाबाट रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।